Hello, everybody. How are you doing? Tapailai kasto cha aaja feri hami BA third year compulsory English lesson 4 ko hamile padhna jaadai chhau exam preparation ko lagi. Hai. So yaha chai ke cha 4 ma problem of arts hune cha lesson 4 ma part 4 ma hai. Yaha chai ke cha problem of art bhaneko chai kala ko samasya. है त यो कलाको समस्या कुले लेखेको त जेम्स अलान है जेम्स अलान एमसी फेर्सन भन्ने व्यक्तिले लेखेको हो है जेम्स अलान एमसी फेर्सन है त अब यसको नेपाली यसो समराइज हामी हेलौ के छ है नेपाली समराइजलाई अलिकति हामीले विचार गर्ने छौ यहाँ के भनेको छ भन्दाखेरि Corliss Milford एक सेता अधिवक्ता थे है Corliss भन्ने Milford भन्ने एकजना व्यक्ति जो थी सेता अधिवक्ता थे उनी एक पातली हप्सी महिला MRS मेरी फार्गोट को मुद्दा हेर्न उनको घर गएका थिए यो Corliss Milford भन्ने चाहिँ एक सेता अधिवक्ता व्हाइट चाहिँ लॉयर थियो भनेदेखिलाई उनी एक पातली हप्सी महिला मिसेस मेरी फार्गोट को मुद्दा हेर्न उनको घर गएका थिए र उनलाई रक्सी खाएर कार हाकेकोले लाइसेन्स खारेजीको मुद्दा परेको थियो कसलाई यो हप्सी महिला मेरी फार्गोटको लागि मुद्दा लड्न अधिवक्ता फार्गोटको घरमा कुरेर बसेका थिए है अनि उनी भने काममा गएकी थिइन् को यो जुन चाहिँ मेरी फार्गोट जो चाहिँ उलाई लाइसेन्सको खारेजीको मुद्दा परेको थियो उनी काममा गएकी थिइन् र त्यो Corliss Milford भन्ने अधिवक्ता चाहिँ उनको घरमा पर्खी बसेका थिए किनकि मेरी फार्गोट चाहिँ काममा गएको कारण विधवा महिला बस्ने घरमा एक्लै बस्दा उनी असहज महसुस गर्छन् है किनकि त्यो मेरी फार्गोट भनेको चाहिँ विडो रहेछ त्यो चाहिँ विडो भनेको चाहिँ विधवा र उनलाई त्यो घरमा एक्लै बस्न चाहिँ असहज भयो भन्छ त्यहाँ है त्यसकारण अब यहाँ के हुन्छ भन्दाखेरि उनले तिनको कोठाको वरिपरि हेर्छन् एक्लै घरमा बस्ने श्रीमान पनि बितेको र श्रीमानको मृत्युपछि पाउने सामाजिक सुरक्षा भत्ता पनि नपाउँदाको टेन्सनले गर्दा रक्सी खाइन होला भन्ने ठान्छन् है कोले यो Corliss Milford जो अधिवक्ता छन् उनले चाहिँ यो मेरी फार्गोट भन्ने व्यक्ति जो हप्सी स्त्री छन् त्यो विधवा छन् उनको बारेमा चाहिँ त्यो लिएर त्यो यस्तो यस्तो गरेको कारण यसले रक्सी खाइन होला भन्ने उनको कल्पना गर्छन् भित्तामा दुखी आँखा भएको जीससका तस्बिर पनि थिए त्यहाँ है अनि यसले पनि उनी जड्या भएको भान हुन्थ्यो त्यसैले उनी भर्जिनियामा जन्मेर लस एन्जलसमा धेरै वर्ष बसेकी थिइन् कोठामा पुष्ट हप्सी आर्मी युनिफर्ममा भएको तस्बिर पनि थियो सायद उनकै श्रीमान होला होइन किनकि त्यो फोटो तस्बिर थियो किन श्रीमान मरेको भनेको छ विधवा भनेको छ होला यहाँ अब ती महिलासँग उनको भेट हुन्छ महिला बारम्बार आफू निर्दोष भएको कुरा गर्दै एक प्रत्यक्षदर्शीलाई भेट्न आग्रह गर्छिन् र लेखक प्रत्यक्षदर्शी मिस्टर वाइनफिल्डलाई भेट्न जान्छन् है अनि त्यो महिला जो चाहिँ उनी चाहिँ निर्दोष भएको हो र त्यो घटनामा भएको प्रत्यक्षदर्शी भेट्न आग्रह गर्छन् र त्यो प्रत्यक्षदर्शी चाहिँ को थिए त भन्दाखेरि मिस्टर वाइनफिल्ड उसलाई अगस्त 7 को दिन देखेको घटना पनि भन्न आग्रह गर्छन् र त्यसपछि उनले घटनास्थलतिर जान्छन् र उसको अनुसार त्यो दिन मेरीको कार नजिकै ऊ बियर खाँदै थियो है अनि बाटो वो पारी हेर्दै गर्दा मेरी कारको ढोकाबाट निक्लिन् ढोका खुल्लै थियो उनकै कारको पछाडि अर्को कार पनि पार्किङमा थियो त्यसैले अर्को कारको मान्छेले उनको कारलाई स्क्र्याच नपारी निस्किन सकेन तर त्यस दिन उनले रक्सी खाएकी थिइन् भनी सुनाउँछ अब उनीहरू सबै अदालत जान्छन् है अदालतका अधिकृतहरू हेरिङ विल्सन र स्मदर्स उनको र विनफिल्डको बयानको रेकर्ड गर्छन् है अनि झुट बोले नबोलेको पत्ता लगाउन झुट पत्ता लगाउने यन्त्र लाई डिटेक्टरमा पनि हाल्ने कुरा गर्छन् तर फार्गोट न्यायाधीश अधिकृत सबै गोराहरू भएकोले मुद्दा हारिन्छ कि जस्तो ठान्छिन् है यसरी अमेरिकामा हुने जातीय रङ्गभेद पनि देखाइएको छ यहाँ
त्यस्तै जातीय रङ्गभेद भएकै कारणले उनी हप्सी भएकोले गर्दा श्रीमानको मृत्यु पश्चात पाउने सामाजिक सुरक्षा भत्ता पनि पाएनन्। कथाको मध्यभागतिर अधिवक्ताले फरागोटले सरसफाई गर्न भुलेको जिससको फोटो, विधवा पनि भएको अनि विधवा भत्ता पनि नपाएको र एक्लै घरमा बस्ने हुँदा टेन्सनले रक्सी खाएर कार हाँकेको जस्तो पनि ठान्छन्। अदालततर्फ सबै यथार्थ पेश गरेपछि उनले मुद्दा जित्छिन्। मुद्दा जितेपछि मिलफोर्डले उनको अनुहार हेर्दा उनी मजाले खुसी मनाउँदै हाँसेको देख्छन् है त। अब यसरी यसको नेपाली सारांश यो छ। अब यहाँ क्वेसन छ कि समराइज द स्टोरी प्रब्लम अफ आर्ट इन युर ओन वर्ड्स, अरे आफ्नै शब्दमा यो पाठको सारांश लेख्नुहोस् होइन, यो कलाको समस्या को पाठको चाहिँ आफ्नै शब्दमा के गर्नुहोस्, समराइज गर्नुहोस्, सारांश लेख्नुहोस् भनेको छ। सम्भवत यति समराइज गर्दाखेरि पनि सबै पाठ थाहा हुन्छ र त्यति गर्दाखेरि तपाईँहरूले सबै लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। इन दिस स्टोरी, यो कथामा देयर आर सोन रेसियल डिस्क्रिमिनेसन फेस बाई मेरी फरागोट। अनि मेरी फरागोट भन्ने व्यक्ति जो को त्यो घटनाले गर्दाखेरि पढ्दाखेरि चाहिँ त्यहाँनिर जातीय रङ्गभेद भएको, विभेद भएको कुरा देखिन्छ। मेरी फरागोट इज अ ब्ल्याक वुमेन हु वाज अक्युज्ड ड्राइभिङ ड्रिङ्किङ अल्कोहल्स। यो मेरी फरागोट एउटा कालो हप्सी स्त्री थिइन् जसलाई चाहिँ होइन जे जाँड अथवा अल्कोहल जाँड पिएको है माथेर चाहिँ तपाईँको यो गाडी चलाएको आरोप लगाइएको थियो। हर लोयर मिलफोर्ड वाज वाइट, उसको अधिवक्ता चाहिँ के थिए, सेतो थिए, वाइट थिए। She thinks that she will not get justice in the court because of all jury members are white. किनभने उनले त्यो कोर्टमा जाँदाखेरि चाहिँ के विचार गर्यो भने है सबै यहाँको कर्मचारीदेखि सबै सेता छन्, सायद मैले न्याय पाउँदिनँ होला भन्ने उसले सोचेको थियो मेरी फरागोटले। यो किताब के हो, फिल्ड्स अफ रिडिङ मोटिभ्स फर राइटिङ है त। However, she hopes that her white lawyer will help her. अनि उसले सो आशा के थियो, अब उसको सेतो जुन वाइट लोयर थियो उसले चाहिँ मलाई सहायता गर्छ भन्ने चाहिँ सोचिराखेकी थिइन्। इन द कोर्ट वाइट जुरी मेम्बर्स सस्पेक्टिङ हर आस्क मेनी अननेसेसरी क्वेसन्स बिकज सी इज अ नेग्रो वुमेन है। अनि त्यो माथि अदालतमा जुन जुरीहरूले अनावश्यक प्रश्नहरू चाहिँ सोधे त्यहाँ है, किन किनभने उनी चाहिँ नेक्रो कालो हप्सी स्त्री थिइन् भनेर भन्छ यहाँ। द स्टोरी ओपन्स अ वाइट लोयर ट्राइज टु सेम्प्याथेटिक इमेजिनेसन टु अन्डरस्ट्यान्ड हिज ब्ल्याक क्लाइन्ट एन्ड हर डिफेन्स। र उनले जुन घरमा कुरी बस्छ त्यो लोयर है, त्यो लोयरले चाहिँ सहानुभूति के प्रकारको कल्पना गरे कि त्यो किन चाहिँ अब यो स्त्रीले यसरी जाँड खाइन् होला, माथिन् होला र यसरी ड्राइभ गरिन् होला भन्ने विषयमा कल्पना गरेर त्यो त्यो काला अथवा त्यो हप्सी चाहिँ स्त्रीको चाहिँ त्यो भनौँ न अब कसरी डिफेन्स गर्ने भनेर चाहिँ त्यो कुरालाई उसले बुझ्नको निम्ति त्यो इमेज कल्पना गरेका छन्। हि इज इन्भल्भ कम्प्लिसिटी एभोइड जस्टिस द लोयर मेक्स हर इनोसेन्ट इन हिज माइन्ड। अनि जो चाहिँ एउटा त्यो न्यायको निम्ति होइन एउटा कम्प्लिसिटी जटिलतामा उनी संलग्न हुँदै गर्दाखेरि अनि लोयर मेक्स हर इनोसेन्ट इन हिज माइन्ड, अनि लोयरले चाहिँ उनको मनमा चाहिँ निर्दोष तुलाउँदछन्। मिस्टर फरागोट इज अबाउट टु रिटर्न फ्रम हर टास्क, कर्लिस फिल्स अनकम्फर्टेबल इनसाइड द वुमेन्स अपार्टमेन्ट। अनि त्यो स्त्रीको अपार्टमेन्टमा ऊ एक्लै बसिराखेको छ अनि मिस त्यो फरागोट फर्केको छैन त्यो स्त्री कामबाट, अनि उनलाई चाहिँ असहज भएको छ त्यो लोयरलाई कोरलिसलाई। हर फर्स्ट नेम वाज मेरी एन्ड सी वाज थिन है, उसको पहिलो नाम मेरी थियो र ऊ पातली थिइन्, दुब्ली थिइन्। मिलफोर्ड सस्पिसन अफ अनडिस्क्लोज भनेको लुकेको रियालिटी वाज हाइलाइटेड बाई द फिगर अफ द पेन्टिङ अन द वाल अक्रोस द रुम। अनि त्यो स्त्रीको कोठाभरि भित्र भएका विभिन्न पेन्टिङ चित्र तस्विरहरूलाई देखेर चाहिँ त्यो भित्र त्यो स्त्रीको बारेमा
सायद यो इसी यो कारणले चाहिँ यो स्थिति पुगे होला यो इस कारणले यो चाहिँ पिउने भइन होला भन्नेले चाहिँ उले मनमा नै त्यस्तो खालको एउटा परिकल्पना गरेको कुरा हामी देख्दछौं इट वाज अ पोर्ट्रेट अफ स्याटी आइड जीसस अनि त्यो भित्तामा एउटा यस्तो तस्बिर थियो त्यो निराश उदासी भएको जीससको त्यो तस्बिर आँखा एउटा आँखा भएको तस्बिर त्यो झुन्डाइएको थियो सी ह्याड बिन बोर्न इन भर्जिनिया बट एन्ड लिभ्ड इन मेनी फर मेनी इयर्स इन लस एन्जलस उनी भर्जिनियामा जन्मेको त भए तापनि उनी लस एन्जल्समा बसेको धेरै वर्ष भएको थियो होइन त्यसपछि सी वाज अ विडो उनी के पनि थिइन् त्यो स्त्री फ्रागोट मेरी फारागोट उनी चाहिँ विधवा पनि थिइन् विडो थिइन् बट रिसिभ्ड अ कम्पेन्सेसन नो कम्पेन्सेसन फ्रम हर हस्बेन्ड्स सोसियल सेक्युरिटी विधवा भत्ता पनि उनले पाएकी थिएनन् सायद उनी काली स्त्री अथवा हप्सी स्त्री भएको कारणले सी ह्याड बिन arrested for driving under the influence of alcohol although she insisted that she was a teetotaler non drinker hai ani unlai chai tyo matera gaadi chalayeko bhanne euta mudda ma aarop lagayera chai athawa tyo kura usma chai mudda chalayeko thyo ra unlai chai tya pakriyeko thyo ra pani unle chai ma piune manche hoina maile pieko chaina टी टोटलर टोटलर भनेको चाहिँ नन ड्रिङ्कर है नपिउने मान्छे म चाहिँ पिउँदिनँ जाँडक्सी भनेर उनले चाहिँ त्यो चाहिँ लगातार भनिरहेकी थिइन् इन हर अपार्टमेन्ट बिहाइन्ड अ ग्लास स्टुड देयर वाज अ पिक्चर अफ रोबस्ट ब्ल्याक म्यान इन आर्मी युनिफर्म अनि उनको त्यो अपार्टमेन्टको पछाडि एउटा कालो पगडा अफसीको फोटो पनि आर्मी ड्रेस लाएर तस्बिरमा झुन्डिएको थियो स्यालुटिङ मेजिस्टेलिकली स्यालुट गरेर मजाले स्यालुट गरेर गरेको त्यो तस्बिरमा हि लभ्स द्याट पिक्चर इट मे बी हर हस्बेन्ड हि पिक्ड इट अप एन्ड एक्जामिन्ड इट्स डिटेल्स मोर क्लोजली अनि सायद यो उसको श्रीमान होला किनकि ऊ विधवा हो उसको मृत श्रीमान होला यो पक्कै पनि भनेर त्यो तस्बिर लिएर उसले निकै नजिक तरबाट उसले परीक्षण गर्दछन् टिपेर Milford shifted his eyes to the paper on the sofa beside him, Mr. Farragut, and reported that she was a widow. Later, she requests him to visit a witness, Mr. Winfield. He requests Mr. Winfield to tell him what he saw the night of August 7 of this year. And त्यसपछि उनले चाहिँ त्यहाँ त्यो उनले पेपर उठाउँछन् सोफाबाट अनि फरागटले भन्छन् म चाहिँ निर्दोष हुँ बरु मेरो कुरा चाहिँ त्यो सत्य हो कि होइन भनेर गएर त्यो प्रत्यक्षदर्शीलाई पनि बताउनु तपाईँले सोध्न सक्नुहुन्छ भनेपछि अनि लयर चाहिँ गएर कसलाई कहाँ जान्छ विनफिल्डलाई गएर भेट्छ र मिस्टर रिक्वेस्ट गर्छ र उसले विनफिल्ड भन्ने व्यक्ति चाहिँ को त मिस्टर विनफिल्ड भन्ने चाहिँ प्रत्यक्षदर्शी विटनेस थियो ऊ चाहिँ त्यो विटनेस गवाही साक्षी प्रत्यक्षदर्शी र उनले चाहिँ के भएको हो अगस्त सेभेनमा यो इयर वर्ष भनेर भन भनेर त्यो उसलाई भन्न लगाउँछ है किनकि त्यो साक्षी बयान दिन लाउँछ किनभने ऊ चाहिँ प्रत्यक्षदर्शी भनेर भन्छन् त्यहाँ हि रिप्लाइज द्याट हि ह्याड सम बियर नियर हर कार उसले के भन्छ त्यहाँनिर कारको छेउमै बियर थियो हि लुक क्रस द स्ट्रिट एन्ड सेभेन मेरी कम्स रनिङ आउट हर डोर अनि त्यसपछि ऊ चाहिँ त्यो क्रसमा चाहिँ त्यो स्ट्रिटमा चाहिँ त्यहाँ गरेको थियो त्यहाँ चाहिँ मेरी चाहिँ त्यहाँबाट आइराखेको थियो बाहिर ढोकाबाट हि न्यू द्याट इट वाज हर उसलाई थाहा थियो उनी त्यहाँनिर ऊ थिए ऊ हुन् सी ह्याड लेफ्ट डोर ओपन एन्ड द लाइट फ्रम इन हर हियर कम आउट थ्रु द स्क्रिन एन्ड स्पट लाइट हर पोर्स लाइक अ स्टेज है अनि देयर वाज द कार राइट बिहाइन्ड हर्स द्याट वाज पार्क्ड सो क्लोज The headlights were burning right into Miss Mary's tail end and right up close behind him was another car. The guy was trapped and couldn't get out. He did not know who was in that car. है त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ त्यो कारमा चाहिँ एकदम त्यो पार्किङ गर्दाखेरि त्यहाँ नजिकै भएको छ त्यो क्लोज भएको छ त्यस कारण त्यो त्यो अर्को एउटा कार पनि छ त्यहाँनिर त्यो नजिक कार एकदम ग्यापमा कार गर्दाखेरि त्यो बाहिर निस्किन नसकेको अनि त्यो कारभित्र को थियो भन्ने कुराहरू त्यहाँ आएको छ होइन त न अफ देम वेन्ट टु द कोर्ट अब तिनीहरू सबै कोर्टमा गएका छन् इन द कोर्ट रुम हियरिङ अफिसर्स विल्सन ह्याड स्टेट्स
At the head of the table, Mr. Farragut, eyes were fixed on the tape recorder. Wilson placed a finger on the record button and looked around the table. There are all voices will be recorded and sent to detect in lie detector machine to know if they spoke true or not. Milford felt Mr. Farragut tense beside him after reciting the date and case record into the microphone. She only spoke truth. Then she mentions for Officer Smooth to make his statements. Winfield told the jury members that she drove her car without drinking. Finally, she won the case, and Milford observes that she was smiling broadly. And this was it, to कोर्टमा जान्छन् कोर्टमा जाँदाखेरि चाहिँ तिनीहरूको सबै साक्षी बयान प्रत्यक्षदर्शी सबैको बयान रेकर्ड हुन्छ अनि त्यसपछि त्यहाँ सबै सेता मान्छे भएको कारणले सायद अब मुद्दा जितिँदैन कि के हो भन्ने चाहिँ त्यो फरागोटलाई लाग्छ तर पछि सबै कुराहरू चाहिँ त्यो लाई डिक्टेटरमा पनि हामी यो जाँच्छौँ भन्छन् अनि त्यो प्रत्यक्ष चाहिँ विनफिल्डले पनि त्यहाँ चाहिँ भन्छन् उनले चाहिँ नपिकन नमातिकन नखाइकन चाहिँ उनले कार चलाएको भनेर उनले बयान दिन्छन् र सबै कुराहरूमा अन्तमा चाहिँ के गर्छ त्यो मिस्टर फरागटले चाहिँ मुद्दा जित्छिन् त्यसपछि मिलफोर्डले त्यो अब्जर्भ गर्छन् त्यो वकिलले कि अब चाहिँ मजाले स्माइल गरे ब्रडली स्माइलिङ भनेछ नि सी वाज ब्रडली स्माइलिङ भने मजाले मुस्कुराइरहेको उनले देख्छन् समराइज त्यति नै हो एक त यहाँ रङ्गभेद देखाउन खोजिएको छ एक त अर्को चाहिँ त्यहाँ अब विधवाले भोग्नुपर्ने समस्याको कुराहरू देखाइएको छ धेरै कुराहरू देखाइएको छ सोसाइटी है अनि वाट आर द प्रब्लम्स अफ आर्ट वाट काइन्ड अफ आर्ट आर रिप्रेजेन्टेड इन द स्टोरी कलाको समस्या के हो कस्तो खाले कला कथामा प्रस्तुत गरिएको छ भन्छ है त यो पाठको शीर्षक नै के हो त प्रब्लम अफ आर्ट भनेको छैन र ट्रुली द प्रब्लम अफ दिस एसे इज सो रेसियल डिस्क्रिमिनेसन फेस्ड बाई ब्ल्याक है यो निबन्धमा के देखाइएको छ त कालो मान्छेले विभेद खप्नु परेको डिस्क्रिमिनेसन खप्नु परेको कुरा देखाउँछ फरागोट इज ब्ल्याक हु अक्युज्ड ड्राइभिङ ड्रिङ्किङ एल्कोहल वाज र लोयर मिटफुल वाज वाइट इन द कोर्ट द थर्ड सी वाज इनोसेन्ट बट सी फेस ग्रेट डिफिकल्टिज टु विन द केस बिकज अल जुरी मेम्बर्स वेयर वाइट होइन किनभने उसले चाहिँ त्यो मुद्दा जित्नको लागि यति सङ्घर्ष गर्नु पऱ्यो त्यहाँ कोर्ट आउने सबै मान्छे के थियो जुरी मेम्बर सबै वाइट भए थिए वान अफ द इन्ट्रेस्टिङ च्यालेन्जेस इन इन्टरप्रेटिङ प्रब्लम्स अफ आर्ट इज डिटर्माइनिङ हु इज टेलिङ द स्टोरी होइन अब यो कलाको समस्या चाहिँ के त भन्दाखेरि यो यसैको स्टोरी कसले भनिराखेको छ भन्ने कुरा चाहिँ च्यालेन्जिङ कुरा हो द्याट इज फ्रम वाट अर हुज पोइन्ट टु भ्यू इज द स्टोरी टोल्ड आफ्टर विनिङ द केस मिलफोर्ड अब्जर्भ द मिस्टर फरागट वाज strutting and smiling broadly, not unlike the picture of her next to sweet Willie on the coffee table. Anyway, a white lawyer tries with sympathetic imagination to understand his black client and her defense witness while at the same time they are imagining is involved a complicity and टु एभोइड जस्टिस है त अब यहाँ तल अरू पनि हेर्दैछौँ वाट इज द रिलेभेन्स अफ द जिसस पिक्चर एन्ड द फोटोग्राफ्स इन द मिस्टर फरागट्स लिभिङ रुम वाइ इज मिलफोर्ड सस्पेसन अफ एन अनडिस्क्लोज रियालिटी हाइलाइटेड बाई द पोर्ट्रेट अफ स्याड आइट जिसस Paragraph 2. What sort of the lawyers is Corliss Milford? We are told in paragraph 3, since his mind was trained to focus on those areas where random facts formed a confluence of palpable reality. They became restless for essay details. What kind of details does he get from Mr. Farragut. अनि यहाँ चाहिँ के छ जिससको तस्विर अथवा मिस्टर फरागटको बैठक कोठामा भएको तस्विरकोहरूको सान्दर्भिकता के हो होइन
किन जीससको खिन्न आँखाले मिलफोर्डलाई कस्तो खाले संकाल मिल्यो, मिलफोर्ड कस्तो खालको वकिल हो, मिस्टर फारागटको बारेमा कस्तो खाले जानकारी उनले हासिल गरे भन्छ है यहाँ। अब मिलफोर्ड सस्पिसन अफ एन अनडिस्क्लोज रियालिटी वाज हाइलाइटेड बाई द फिगर इन द पेन्टिङ अन द वाल अक्रोस द रुम। इट वाज अ पोर्ट्रेट अफ स्याड आइज जिसस। इट कन्वेड अ प्रॉपर्टी अफ द आर्टिस्ट इमेजिनेसन एन्ड टेन्डेड टु अन्डरमाइन द सोफिस्टिकेसन अफ दोज हु पर्चेज सच अ डाइमेन्सनलेस रेन्डिसन्स। मिलफोर्ड आस्क्स हिमसेल्फ, वुड अ पुअर ब्ल्याक वुमेन कम्पाउन्ड एन अलरेडी ब्ल्याक एक्जिस्टेन्ट बाई वर्सिपिङ। हि रिकल्ड हेभिङ हर्ड सम प्लेसेस समथिङ अबाउट द फङ्सन्स अफ सच अ इमेज, बट कुड नट रिकल exactly what he had hurt Milford's just his knee. The paper shifted but did not fall that too. He thought it was part of why he felt uneasy. For a few seconds he entertained the notions that the living room was was no more than a sound stage on the movie lot somehow is seemed to calculate it. Aba yaha tala jau. Since Milford's mind was trained to focus on those areas where random facts forms a confluence of palpable reality, he became restless for details. He is very sensitive lawyer, so that he to know whether people are speaking reality or not, examined even the tiny and minor matter. His eyes swiped over the brown coffee table above the red plastic covered armchair across the room, past the tall glass china closet fact with jazz green and brandy red and sunset orange, cut glasses, ashtrays and knickknacks whose scale-like patterns sparkled in the late morning sunlight streaming lazily through the open window on bright partial of dust. Beyond the china closet to the yellow white door leading into the quiet smell-less kitchen from which sounded the hum of refrigerator. Okay. हामी छिटो छिटो जान्छौँ समय देखि गइसकेको कारणले। Why does Clarence Winfield seem so familiar? Paragraph 15 to Carlos Milford. किन विनफिल्ड भन्ने व्यक्ति अधिवक्ता कर्लिससँग एकदमै परिचित देखिन्छन् त? वाइ? एन्सरमा के छ? क्लारेन्स विनफिल्ड सिम्स सो सिमिलर टु कार्लिस मिलफोर्ड बिकज हि इज सो फ्रेन्डली एन्ड समटाइम्स बिहेभ एज अ चाइल्ड। हि डज नट हेजिटेट है हि डज नट हेजिटेट सो चाइल्डिस बिहेभियर इन फ्रन्ट अफ हिम। इज इजी म्यानेजेबल। हि इजिली न्यारेट्स what he had seen in the time alcohol test. He says that while studying Winfield deeply, Milford finds outgoing personality. He seems eager to be in motion. He seems self-conscious and awkward, standing at attention. He claims that it was her curse she left the door open and light from in her comes out through the screen. He doesn't know who was in that car, but that guy kept honking his horn because he couldn't move without scratching against Miss Mary's car. Milford considers Winfield's description of the faces an effective one, while Mr. Fargo does not. सिक्स फाइभ मार्के छ। मिलफोल्ड कन्सिडर्स विनफोल्ड्स डिस्क्रिप्सन अफ द फ्याक्ट्स इफेक्टिभ वान वाइट मिस्टर फारागोट डज नट।
While Mr. Farragut does not. Why not? Analyze Winfield's narratives of events. What elements of storytelling does he use? जस्तै मिलफोर्डले विनफिल्डको व्यक्त तथ्यलाई फल्दाइ ठान्छ तर फारगा ठान्दिनन् किन विनफिल्डले भनेको घटनाको विश्लेषण गर्नुहोस् कथा भन्न ऊ कस्तो तत्त्वहरू प्रयोग गर्छ एन्सरमा मिलफोर्ड कन्सिडर्स विनफिल्ड डिस्क्रिप्सन अफ द फ्याक्ट्स अफ द इफेक्टिभ वान वाइल मिस्टर फारागट डज नट बिकज मिलफोर्ड ट्रस्ट हिम हि स्पिक्स स्ट्रेट फरवर्ड द्याट एज अ लोयर हि नोज His narrative style is keen to stream of consciousness style to narrate events. Stream of consciousness is a narrative style that tries to capture a character's thoughts process in a realistic way. He reveals that on that events of traffic control, he was very near of the car. He was drinking white wine. He claims to recall the event clearly. The only soot sounds were crickets scraping and a few rowdy teenager up the block screaming when all of a sudden there was this tremendous honking. We had some beer and were shooting the breeze at the time. You can tell it was her since she left the door open. And her purse was illuminated like a stage by the light coming through the screen from inside. Actually, it is very similar to stage C. There was a car immediately behind hers that had parked so closely that the headlights were directly shining into Miss Mary's rear. And there was another automobile right behind him. The man was trapped and unable to escape. Six ma ke cha? What is Mr. Farragut reading into the courtroom situation? Why is she smiling openly? Paragraph 49. What makes her decide to? Testify. Compare her versions of events with that of Winfield's with an eye to their rhetorical strategies. Aba yahan chai ke bhancha bhane adal rhetorical strategies ma aba yahan ke cha ta yes question ma adalat ma Mr. Farragut ke pardai chhin haina Mrs. Farragut le ke pardai chhin kina uni khulera haschin ke le garda unko nirnay lai parikshan garna lagayo pratyakshadarshi Winfield ko aankha ma unle bhaneko घटनाहरूलाई तुलना गर्नुहोस् अब एन्सरमा चाहिँ इन द कोर्ट रुम सिचुएसन सी लुक भुगेली अम्युज्ड मिसेस फारागट ग्लेन्स एट द ग्लास डोर देन एट विनफिल्ड सिटेड अन हर राइट हि फाउन्ड हिमसेल्फ इरिटेटेड बाई द मिस्टेरियस लुक विज एट अगेन appeared in Mrs. Farragut's eyes. She was reading or watching the activities of white jury members. She is so hopeless to win her case because she and her witness, Winfield, were blacks. Due to her restlessness, just suspects her and to testify in the courtroom officer Harriet Wilson's re-intended the room. Once she also ran away from the court towards corridor that the judge critically examines and suspects her being driven the car with drinking. Neither. Winfield is an innocent man who was an eyewitness whether she was drunk or not while driving. It to being black, white juries did not believe his words. Winfield called across the table. Milford nodded curtly. Mr. Farragut said nothing. Her eyes were fixed on the tape recorder. Hearing officer Harriet Wilson noticed her starting and said, "This is not a jury matter.
Dear Milford left knee fresh against his under the table. Officer Wilson placed a finger on the record button and looked round the table. Milford felt Mr. Farragut tense beside him. After reciting the date and case record into the microphone, she swore in the parties. Then the motions for officer Smother to make his statement. To Milford, the actions seemed especially cruel. When some Smothers looked over Milford and glance, Winfield waited by the bench while Mr. Farragut rushed down the corridor toward the ladies' room. Winfield walked around, adjusting his trousers. Milford felt pleased with himself. He had taken command of the chaotic situation and forced it to be logical outcome. Man say, chaotic manego badragol. So, yeah, yota question tha. Arko, how does Officer Smother undermine his recitation of the facts? How does Mr. Farragut's narrative of events further undermine Smother's report? Man say, kasari Smothersले अधिकृतले उनले Smothers अधिकृतले उनले भनिरहेको तथ्यलाई मतलब गरेनन् के मिस्टर फारागोट मिसेस फारागोटले भन्ने कुराले कमजोर पार्यो कसरी Smothersले बनाएको प्रतिवेदनलाई कमजोर बनायो भन्छ यहाँ Smothers underline his recitation of the facts that making the statements in the beginning he does want to listen the fact told by Mr. Farragut's witness he thinks that he is her favor He thinks so because he also black later he told his version of the story presenting a minor masterpiece of existence and economy. His vocabulary was precise, his delivery flawless. When he reached the part of this testimony concerning the sobriety test, he pulled a sheet of paper from his coat pocket and recited. Similarly, Mrs. Farragut narrative of events further undermined Smother's report. She just says that she is innocent. She claims that she is a widow, necrowoman, so that some Smother cannot give her justice. In fact, Smother is white. Anyway, she speaks to prove for innocent. When Mr. Farragut and finished speaking, she eased down into her chair. No one spoke for almost a minute. The only sounds in the room were the soft buzz of the recorder and the hum of the windows fan. Smothers protest saying that the policy is to use that one of the scenes. Usually the others are used down in the station. Okay. So yeah. So he smiled. Teasingly at the olive skinned officer, Milford turned Mr. Farragut knew confidence cooling his word. According to him, they didn't offer him nothing in front of his house and they didn't offer him nothing down to the jail. They just had taken him in a shell. After winning the case, Milford observes that Mr. Farragut was strutting and smiling broadly, not unlike the pictures of her next to sweet Willie and coffee table. Paragraph 95. What does this imply? Why does Winfield suggest that the two of them ought to be able to straighten her out? Paragraph 96. Do you believe him? Why or why not? यहाँ के चाहिँ मुद्दा जितेपछि मिलफोर्डले विली नजिकै भएको चीजमा भन्दा बढी नै छलेर हाँसिन् यसले के मतलब राख्छ किन यी दुई चीजहरू उनलाई बलियो बनाउँछ भन्ने सुझाव दिन्छ तपाईँ विश्वास गर्नुहुन्छ किन गर्नुहुन्छ किन गर्नुहुन्न भनेर अब दिस सिम्पली द्याट सी इज एबल टु विन द केस विनफिल्ड एज एन आइट विटनेस अफ फारागुट थिङ्स द्याट हिज वर्ड्स आर इनफ टु मेक विन फर हर हि अल्सो थिङ्स द्याट White lawyer Milford is handling this case, so
he says that the two of them ought to be able to strengthen our heart. Right? Truly after winning the case, Milford observed that Mrs. Farragut was stunning and smiling broadly, not unlike the picture of the next to Sweet Willie on the coffee table. In paragraph 95, Milford smiled openly at Officer Smothers, nothing with considerable pleasure the man's hostile glare. Milford offered his hand, they barely clenched, barely tossed the palms. Then the lawyer took Mrs. Farragut, arm and steered her towards the door. Clarence Winfield came behind. Just before Winfield closed the door, yearling officer Harriet Wilson's voice came plotting after them on the moist heat of the room. Mr. Farragut rushed down the corridor toward the ladies' room. Winfield walked around adjusting his trousers. Milford felt pleased with themselves. He had taken command of a chaotic situation and forced to the logical outcome. Either. So, isari tala jancha. आजलाई यति गरौँ, यति चाहिँ तपाईँले यसो पढ्नु होला. थ्याङ्क यू भाइस, गुड बाई. आज टाइम अलिकति बढी भयो, त्यस कारणले मैले यहीँ स्टप गरेँ. यति नै हो लास्ट यो च्याप्टरको इक्जाम प्रिपरेसनको लागि. थ्याङ्क यू.